ल अब सुरुमा तिमीले पढ्दाखेरि चारवटा क्लासिफिकेसन यु मस्ट नो होइन, एउटा चाहिँ हुन्छ कोलिडोकल सिस्ट होइन, पहिल्यैदेखि कोलिडोकल सिस्ट, कोलिडोकल सिस्ट भनेको त थाहा छ होइन, इट्स कमन वाइल्ड डगमा सिस्ट हो। अब त्यसको चाहिँ क्लासिफिकेसन भनेको टोडानीले पहिल्यैदेखि क्लासिफिकेसन गराएको थियो, टोडानिज मोडिफिकेसन पहिल्यैदेखि होइन, त्यही भएर अब हामी चाहिँ धुलखेल हस्पिटलदेखि नै पढायो भएर फर्स्ट डिएचमा भनेर हामीले पढाएको थियो क्या, फर्स्ट डिएचमा भनेको चाहिँ के हो, टाइप वान टाइप टू टाइप थ्री एफ एसडिएचमा भनेको तिम्रो पाँचवटा हुन्छ क्लासिफिकेसनमा पाँचवटा हुन्छ, पाँचवटामा सुरुमा टाइप वान भनेको चाहिँ फर्स्ट फ्युजिफर्म सेकुलर होइन, त्यो चाहिँ भनेको फ्युजिफर्म भनेको चाहिँ यस्तो हुन्छ, टाइप थ्री योभन्दा अलिकति सानो सेकुलर हुन्छ, टाइप टू भयो, अनि त्योभन्दा जस्ट सिस्टिक मात्रै छ भने चाहिँ ड्याट इज टाइप वान ए है त, फर्स्ट भयो है। अब डिएच भनेको चाहिँ या त तिम्रो यो सेकुलरमा त्यसपछि एउटा डाइभर्टिकुलम जस्तो यस्तो लम्पै निस्क्यो क्या, डाइभर्टिकुलम जस्तो होइन, ड्याट इज टाइप टू है। त्यसपछि इन्ट्राड्युओडेनल डाइलेटेसन, त्यो सिबिडीको पार्ट हुन्छ होइन, थर्ड पार्टमा चाहिँ इन्ट्राड्युओडेनम हुन्छ, द्याट इज इन्ट्राड्युओडेनल डाइलेटेसन, त्यो पनि डीमै आउँछ होइन, इन्ट्राड्युओडेनल डाइलेटेसन, त्यसलाई अर्को नाम के हो, कोलिडोको सिल, द्याट इज थ्री है त, थ्री भनेको सिल सम्झे नै हुन्छ, कोलिडोकल सिल है त। फर्स्ट भयो डिएच, एच भनेको चाहिँ तिम्रो हेप्याटिक है त, हेप्याटिक भनेको तिम्रो एक्स्ट्रा हेप्याटिक प्लस इन्ट्रा हेप्याटिक दुइटै डाइलेटेसन भयो भने द्याट इज स्टेज फोर हो त, अथवा तिम्रो मल्टिपल एम भनेको यो मल्टिपल ऊ छ भने चाहिँ द्याट इज टाइप फोर बी, फोर ए भनेको चाहिँ एक्स्ट्रा र इन्ट्राहेपाटिक दुवै हुनु पऱ्यो, फोर बी भनेको चाहिँ मल्टिपल हुनु एम है त, अनि ए भनेको चाहिँ तिम्रो अलवेज इन्ट्राहेपाटिक, इन्ट्राहेपाटिक बाहेक अरू भयो भने द्याट इज नट कोल्डोकल, द्याट इज टाइप फाइभ है त, यु क्यान अल्सो सी द पिक्चर्स, टाइप वान टाइप टू टाइप थ्री टाइप फोर टाइप फाइभ है त, इन्ट्राहेपाटिक यहाँ देखाइरहेको छ, यो मल्टिपल इन्ट्रा एन्ड एक्स्ट्रा हेपाटिक भयो है, सी थर्ड नम्बरमा सिल, कोलिडोकल सिल भयो। नाउ अर्को क्लासिफिकेसन तिमीलाई चाहिने भनेको बिलियरी एट्रेसिया, एट्रेसिया भन्दाखेरि अथ्रेसिया भनेर सम्झिनु पऱ्यो, तिनवटा हुन्छ यसको क्लासिफिकेसन, वान टू थ्री, एकदम सजिलो छ, तिम्रो गल ब्ल्याडर यहाँ भयो भने, गल ब्ल्याडर यहाँ भयो भने गल ब्ल्याडरको सबसे नजिक सबसे कमन कम्प्रेसन हुने ठाउँ या त कमन हेपाटिक डक्ट या त कमन बाइल डक्ट है त। टाइप वानमा तिम्रो जस्ट यसले के लाइक एट्रेटिक भनेको तिम्रो एब्सेन्ट हुनु अथवा कम हुनु हो होइन, टाइप वान भनेको सिबिडी एट्रेटिक हुनु हो, सिबिडी र कमन हेपाटिक दुइटै भयो भने टाइप टू, टाइप थ्री भनेको तिनटै भयो भने टाइप थ्री भयो। त्यसपछि मिरिजी सिन्ड्रम भनेर याद गर्नु पऱ्यो, मिरिजी भनेको चाहिँ सेन्डिज क्लासिफिकेसन हामीलाई याद हुनुपर्छ होइन, मिरिजी भनेको चाहिँ के हो त्यो पहिला थाहा हुनु पऱ्यो, कुनै पनि कुराले मिचेर गल ब्ल्याडरमा भएको स्टोनले मिचेर तिम्रो नजिक नजिकलाई के गर्नु पऱ्यो, थिच्नु पऱ्यो, द्याट इज अब टाइप वानमा के गर्छ, हाम्रो सबसे नजिक छ सिस्टिक डक्ट, टाइप वान कम्प्रेसिङ द सिस्टिक डक्ट भयो अथवा अब्लिट्रेटेड हुन्छ, टाइप टू सेकेन्डमा चाहिँ सेन्डिज, सेकेन्डमै तिम्रो वान थर्ड हुन्छ भनेपछि सेकेन्डमै वान थर्ड तिम्रो फिस्टुला भयो भने द्याट इज टाइप टू, टाइप थ्री भनेको वान थर्ड टू टू थर्ड भयो, अनि त्यसपछि टाइप फोर भनेको चाहिँ ग्रेटर देन टू थर्ड भयो भने द्याट इज टाइप फोर, अनि त्यसपछि लास्टको टाइप फाइभ भनेको चाहिँ एक्सटेन्डेड, त्यो भनेको चाहिँ इन्टेरिक फिस्टुला, यी सम्झेर इन्टेरिक फिस्टुला पनि सम्झिनु पऱ्यो। लास्टमा बिस्मत क्लासिफिकेसन आउँछ फर बिलियरी स्ट्रक्चर, बिलियरी स्ट्रक्चर भनेको चाहिँ लो मिडल र हाई सम्झिनु पऱ्यो, यदि लो मुनितिरको छ भनेको मतलब टू सेन्टिमिटर प्रोक्सिमल स्टम्प या डाइलेटेस स्ट्रक्चर छ भने टू सेन्टिमिटर प्रोक्सिमल छ भने द्याट इज लो, त्यसपछि मिडल भनेको लेस देन टू सेन्टिमिटर, थ्री भनेको हाइलर, हाइलर भनेको कन्फ्लुएन्स होइन, हेप्याटिक डगको कन्फ्लुएन्स भनेको लेफ्ट र राइट हेप्याटिक डगको कन्फ्लुएन्स द्याट इज हाइलर, अनि फोर भनेको चाहिँ तिम्रो अब पहिला चाहिँ जोडेको ठाउँमा थियो अब चाहिँ राइट र लेफ्ट छुट्टेको हुनु पऱ्यो, अनि फाइभ भनेको चाहिँ अलवेज इन्ट्रा हेप्याटिक,